अब युनिट 4 सर्ट टर्म फाइनान्सिङ आजदेखि हामी सुरु गर्छौँ है। आज चाहिँ युनिट 4 सर्ट टर्म फाइनान्सिङ हामी सुरु गर्छौँ है। यो चाहिँ के छ भन्दाखेरि बोर्डमा 10 to 15 मार्क्स तिमीहरूलाई न्युमेरिकल आउँछ है। कहिले काहीँ के छ भने 2 to 5 मार्क्स थ्योरी पनि आउन सक्छ। यो कुरा हामीले बुझ्नु पर्यो। त्यो सधैँ आउँछ नि, जेनरली 15 मार्क्समै आइरहेको हुन्छ, आएन भने 10 मार्क्समा आउँछ र अलिकति च्यालेन्जिङ छ। यो चाहिँ के छ, इन्ट्रेस्ट रेटको कुरा छ यहाँ मोस्टली है। अब इन्ट्रेस्ट रेट भइसकेपछि तिमीहरूले टाइम भ्यालु अफ मनीमा ब्याज निकाल्न कतिको सिकेको छ, त्यसको बेसमा चाहिँ तिमीहरूको बेस कस्तो छ, त्यसको बेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ इजी हुने र के छ अलि गाह्रो हुने हुन्छ एउटा कुरा। अर्को कुरा यसको चाहिँ 15 मार्क्समा सोध्यो भने हाम्रो 10 to 12 मार्क्स इजिली फर्मुलाले नै मिल्ने हुन्छ। लास्टमा एउटा क्वेसन चाहिँ के छ अलिकति अलि स्ट्रङ हुन्छ, त्यसमा चाहिँ अलिकति लजिक लाउनु पर्ने हुनसक्छ। त्यो आज हामी चाहिँ अब इन्ट्रोडक्सन गर्छौँ, इन्ट्रोडक्सन र अनि त्यसपछि सोर्सेस अफ सर्ट टर्म फाइनान्सिङ। सर्ट टर्म फाइनान्सिङ त्यो दुईटा हेर्छौँ है। इन्ट्रोडक्सन भनेको के छ भन्दाखेरि सर्ट टर्म फाइनान्सिङ भनेको के हो त्यो हेर्छौँ र अनि त्यसको सोर्सहरू के हो हेर्छौँ र भोलिदेखि त्यही सोर्सको फर्मुलाहरू छ, त्यो फर्मुलाहरू लेख्छौँ र फर्मुला बेसमा चाहिँ हिसाबहरू गरेर फाइनान्सियल डिसिजनहरू लिन खोज्छौँ। कस्ट चाहिँ हामीहरू डिफ्रेन्ट सोर्सबाट चाहिँ कस्तो कस्तो कस्टहरू आउँछ र कुन चाहिँ कस्ट लिँदाखेरि हामीलाई उपयुक्त हुन्छ भनेर हामी एनालिसिस गर्ने प्रयास गर्छौँ। अब सोर्स अफ सर्ट टर्म फाइनान्सिङमा हामीले यहाँ मेनली पढ्ने भनेको ट्रेड क्रेडिट हो, उधारमा किन्ने सामान हो एउटा। अर्को चाहिँ ब्याङ्क फाइनान्स पनि अलिअलि पढ्छौँ। अक्रुड एक्सपेन्सेसको नि एउटा बुकमा हिसाब छ तर इक्जाममा आइरहेको छैन है, एउटा सानो हिसाब गर्छौँ। डिफर्ड रेभेन्यू पनि के छ भने अब तिमीहरूसँग छ भने अब आउने वर्ष यसैपालि एडभान्समा अर्निङ गरेर बसेको छ भने त्यो पैसा बसिरहन्छ, त्यसलाई युज गर्न सकिन्छ। तैपनि यसलाई हामी पढ्दैनौँ, यहाँ राखेको छैन। कमर्सियल पेपरको अलिअलि हिसाब छ र लेटर अफ क्रेडिट पनि सर्ट टर्म फाइनान्सिङ हो, ट्रेड फाइनान्सिङ हो यो चाहिँ। तैपनि हामीलाई लेटर अफ क्रेडिट पनि राखेको छैन। हामीले पढ्ने ट्रेड क्रेडिट उधारमा किनेको सामान, ब्याङ्क फाइनान्स, अक्रुड एक्सपेन्सेस तिर्नुपर्ने एक्सपेन्सेस है। यसले पनि के छ भने अन्तबाट क्यास लिएर आएर दिनु पर्थ्यो, केही समय नदिँदा त्यसले नि फन्डिङको काम गरे जस्तो गर्छ। कमर्सियल पेपर भनेको बोन्ड नै हो, जुन चाहिँ के छ 1 वर्षभन्दा कमको सर्ट टर्म हुन्छ, त्यो चाहिँ बोन्ड हो। कमर्सियल पेपर एकदमै थोरैले युज गर्छन्, किन 1 वर्षको लागि चाहिँ फन्डिङ चाहिएको छैन, ब्याङ्कतिरै दौडिँदा छिटो हुन्छ। अब कमर्सियल पेपर बजारमा जारी गर्दाखेरि समय लाग्छ, अब त्यसको इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेस थ्रु जानु पर्यो, सेक्युरिटी एक्सचेन्ज बोर्डसँग एप्रुभल लिनु पर्यो, इस्यु म्यानेजर हायर गर्नु पर्यो, त्यो सबै गर्दाखेरि समय लाग्छ। त्यही भएर थोरै नेपालमा त युजै छैन, बाहिरतिर एकदमै राम्रो क्रेडिबिलिटी भएको क्रेडिट स्कोर एकदम हाई AAA क्रेडिट स्कोर आएकोहरूमा चाहिँ यस्तो फर्महरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसलाई थोरै समयको लागि लोन चाहिन्छ, जस्तो माइक्रोसफ्ट भयो, यस्तो कम्पनीहरूले चाहिँ कमर्सियल पेपरहरू जारी गर्न सक्छन्, त्यस्तो हुनसक्छ है। ठिक छ, म अगाडि बढेँ है। तिमीहरूले लेख्यो होला नि त म सँगसँगै माथि सर्ट टर्म फाइनान्सिङ भनेर लेख है। आज इन्ट्रोडक्सन गर्ने हो, 10 to 15 मार्क्स न्युमेरिकल आउँदो रहेछ भने लेख, सोर्सहरू लेख। अब डेफिनेसन लेख्न सक्छ सक्दैन, अलिक धेरै हुन्छ कि प्रेजेन्टेसनमा राखेपछि फटाफट लेख्ने हो भने थोरै हुन्थ्यो, धेरै लेखिँदैन नि। प्रेजेन्टेसनमा लेखिसकेपछि थोरै राखेर त भने कम्प्लिटै गर्नु पर्यो त्यो। अब सर्ट टर्म फाइनान्सिङ भने के हो यो कुरा हामी गर्छौँ है। सर्ट टर्म फाइनान्सिङ जेनरली के छ भन्दाखेरि सोर्सेस अफ फाइनान्सिङ लेस देन 1 year maturity।
1 वर्षभन्दा कम म्याचुरिटी भएको फाइनान्सिङको सोर्सेसहरूलाई हामीले के छ भने सर्ट टर्म फाइनान्सिङ भनेर भन्छौँ, या के छ भने फन्डिङ भनौँ न, फन्डिङ फ्रम less than 1 year financing, maturity भएको फाइनान्सिङ माथि डिस्कस गरेकै कुराहरू हो है। अब यसको हामीले डेफिनेसन राखेको छु। सर्ट टर्म फाइनान्सिङ मिन्स द फाइनान्सिङ अफ बिजनेसको लागि नै हामीले गर्ने फ्रम सर्ट टर्म सोर्सेस विच आर फर अ पिरियड अफ लेस देन 1 year। अघि मैले भनेको सर्टकट कुरा हो। एन्ड द सेम हेल्प्स द कम्पनी इन जेनेरेटिङ क्यास फर वर्किङ अफ द बिजनेस एन्ड फर द अपरेटिङ एक्सपेन्सेस। यो के छ भन्दा सर्ट टर्म फाइनान्सिङ भनेको अपरेटिङ एक्सपेन्सेस र क्यास जेनेरेट गर्नको लागि युज गर्ने कुरा हो। अपरेटिङ एक्सपेन्सेस मिट गर्नको लागि क्यास जेनेरेट गर्ने कुरा हो, विच इज युजली फर अ स्मलर अमाउन्ट। तिमीले प्लान्ट किन्नु पर्यो, मेसिनरी किन्नु पर्यो, ल्यान्ड एन्ड बिल्डिङ किन्नु पर्यो भने त्यतिखेर बिग मनी चाहिन्छ। त्यतिखेर तिमी लङ टर्म सोर्समै जान्छौ। सर्ट टर्म सोर्समा गएर सर्ट टर्म 1 वर्षको लोन लिएर आएर तिमीले घर जग्गा किनेर त 1 वर्षभित्र कहाँ तिर्न सक्छौ र? त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ हामीले अब सर्ट टर्म एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसहरू मिट गर्नको लागि फाइन्ड आउट गर्ने सोर्स अफ फन्डिङलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सर्ट टर्म फाइनान्सिङ भन्छौँ। And it involves generating cash by trade credit, accruals, line of credit। तल हामी डिस्कस गर्छौँ यो भनेको के हो, इन्भोइस फाइनान्सिङ एसेक्ट्रा। इन्भोइस फाइनान्सिङ भनेको बिल्सलाई गएर डिस्काउन्ट गर्ने भनेको, बिल्स पेएबल रिसिभेबल बनाउने, त्यसलाई डिस्काउन्ट गर्ने भनेको। एलसीमा हुन्छ त्यो जेनरली है, त्यतातिर जोडिएको। एलसी हामीले यहाँ डिस्कस गर्दैनौँ, इन्भोइस डिस्काउन्टिङ गर्दैनौँ है। हामीले यहाँ लाइन अफ क्रेडिट हेर्छौँ, अक्रुरल्स हेर्छौँ, ट्रेड क्रेडिट हेर्छौँ। लाइन अफ क्रेडिट भनेको ब्याङ्क लोन नै हो, र कमर्सियल पेपर पनि हेर्छौँ, एउटा दुइटा हिसाब गर्छौँ। तर खासै कमर्सियल पेपर युज चाहिँ हुँदैन, हिसाब गर्दा इक्जाममा पनि आउन चाहिँ आइरहेछ। फेरि त्यसको पनि हामीले चाहिँ ब्याज निकाल्छौँ, कति छ ब्याज भनेर, त्यसको कस्ट कति लाग्यो, रेट निकाल्छौँ। त्यही कुरा हो, यहाँ ब्याज निकाल्ने, रेट निकाल्ने कुराहरू हो। अब सोर्सेस अफ सर्ट टर्म फाइनान्सिङ, यो चाहिँ तिमीहरूले लेख्दा पनि हुन्छ, मैले धेरै लेखेको पनि छैन है। माथिको डेफिनेसन भयो, सोर्सेस अफ सर्ट टर्म फाइनान्सिङ। सोर्सेस अफ सर्ट टर्म फाइनान्सिङ। अब फर्स्टमा ट्रेड क्रेडिट, 1 नम्बरमा ट्रेड क्रेडिट। ट्रेड क्रेडिट भनेको के हो त? यो भनेको क्रेडिट पर्चेज हो, पर्चेज इन क्रेडिट। स्पेसली के हो त, र मटेरियल, फिनिस गुड्स, यिनीहरू र मटेरियल फिनिस गुड्सहरू चाहिँ उधारमा किन्ने भनेको। जस्तो तिमीले एउटा पसल खोल्यो, पसलमा चाहिँ के छ भने तिमीले 10 लाखको सामान राख्नुपर्छ, तिमीलाई चाहियो 10 लाख रुपियाँ। तिमीलाई क्यापिटल रिक्वायरमेन्ट फर फिनिस गुड्स। तिमीले चाहिँ के छ भन्दाखेरि आइदर ब्याङ्कबाट लिएर या कतैबाट लिएर साथीभाइसँग लिएर या आफै हाल। एउटा हुनसक्छ तिमीले सेयर आफ्नै हाल्ने, सेयर जारी गरेर किन्ने भने जस्तो कि आफैले चाहिँ त्यो पसललाई चाहिने 10 लाखको सामान आफ्नै सेयर भयो नि त। और ब्याङ्कबाट लोन लियो, और तिमीले चाहिँ रिलेटिभबाट लोन लियो, अदर बरोइङ, त्यो हुनसक्छ। यसको अल्टरनेटिभमा तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ उधारमा लिएर न 10 लाखको, तिमीलाई उधारमा चाहिँ के छ भन्दाखेरि सामान 10 लाखको दिन्छ भने तिमीले त पैसा खोज्नै परेन नि, त्यतिखेर क्रेडिट पर्चेज हुनसक्छ। पर्चेज तिमीले उधारमा सामान ल्याउँछ भने त्यसले पनि फन्डिङको काम गर्छ। त्यसले मैले बुझाउन खोजेको कुरा यो हो, किन यसलाई सर्ट टर्म सोर्स अफ फाइनेन्सिङमा राख्यो भने तिमीले सामान किन पैसा लाग्थ्यो, अन्तबाट फन्डिङको सोर्स जुटाउनु पर्थ्यो। अब तिमीले के छ उधारैमा सामान ल्याउन सक्छौ भने पैसा चाहिएन नि त,
त्यहीँ के छ भन्दाखेरि त्यहीँ फन्डिङ जेनेरेट भयो। त्यति बराबरको सम्पत्ति क्यास आएको थियो 10 लाख सम्पत्ति, तिर्नुपर्ने 10 थियो, त्यसलाई सामान किन्दा त्यतातिर कन्भर्ट भयो, 10 लाखको सामान भयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि 10 लाखको सामान आयो, 10 लाखको तिर्नुपर्ने, फेरि ऋण पनि छ, लायबिलिटिज पनि छ, एसेट्स पनि छ, लायबिलिटिज पनि आयो, एसेट्स पनि आयो। यसरी चाहिँ के छ भन्दा ट्रेड क्रेडिटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई फन्डिङ गर्न हेल्प गर्छ। यो मेजर सोर्स हो हाम्रो चाहिँ के छ भन्दाखेरि केही महिनाको लागि 15 दिन, 20 दिन, 30 दिन, 2 महिना, 3 महिनासम्म पनि के छ उधारोमा सामान पाइन्छ। सामान उधारोमा ल्यायो भने अहिले त्यसलाई तिर्नु परेन, फन्डिङ गर्नु परेन, सामान बेचेर लगेर तिर्दै पनि हो, नभए के छ भने 3 महिनापछि हामीले कुनै सोर्सबाट लिएर आएर तिर्दै पनि हो। हामीले यहाँ के हेर्छौँ भने अब यसमा अब क्रेडिट टर्म हेर्छौँ कि क्रेडिट हाम्रो ट्रेड क्रेडिटमा हेर्ने भनेको क्रेडिट टर्म क्रेडिट टर्म भनेको चाहिँ यसरी राखेको हुन्छ, तिमीले कहीँ न कहीँ देखेको हुन सक्छ 2/10 नेट 30। पक्कै म यसलाई मेटिदिन्छु नचाहिने कुराहरू। यो सोर्सेसको कुरा हो, मैले माथि एक्सप्लेन गरेको के छ भन्दाखेरि आइदर तिमीले ब्याङ्क लोन या सेयरबाट या कतैबाट पैसा लिएर आएर सामान किन्न सक्छौ, अरू तिमीले चाहिँ के छ भन्दा उधारोमा सामान लिएर आयो भने भइहाल्यो, त्यो भनेको। अब क्रेडिट टर्म चाहिँ के छ भन्दाखेरि हामीले डिस्कस गर्न लाग्छ। अब तिम्रो यो क्रेडिट टर्म हो 2/10 नेट 30 है। अब यो 2 ले चाहिँ के जनाउँछ भने हामीले यहाँ हेर्ने यही नै हो, 2 ले चाहिँ डिस्काउन्ट रेट, यसलाई डिआर भन्छ। यो 2 भनेको डिस्काउन्ट रेट हो, यो 10 भनेको डिस्काउन्ट पिरियड हो, यसलाई डिपी भन्छ। यो 30 भनेको के छ भने क्रेडिट पिरियड हो, यसलाई सिपी भन्छ। सर्ट फर्ममा हामीले फर्मुला पनि युज गर्छौँ भोलि। यो 2 भनेको डिस्काउन्ट रेट, यो क्रेडिट टर्म भनेको तिमीले उधारोमा लिएर आउँदाखेरिको टर्म हो, सामान उधारोमा लिएर आउँदा यो टर्ममा दियो 2/10 नेट 30। त्यहाँ लेख्न नमिलेर मैले राखेँ हो, तिमीले साइड राख्नु पर्दैन, माथि बसी हुन्छ। यो टर्ममा तिमीलाई चाहिँ के छ भने लोन दिने भन्यो भने यो 2 भनेको तिमीले 2% डिस्काउन्ट पाउँछौ आज उधारोमा किनेको। यदि तिमीले 10 दिनभित्र तिर्यो भने डिस्काउन्ट रेट 2% हो यो। त्यसको लागि तिमीले के गर्नुपर्छ, डिस्काउन्ट पिरियड भित्र तिर्नुपर्छ, 10 दिनभित्र तिर्नुपर्छ। अदरवाइज तिमीलाई एलो गरेको उधारोमा चाहिँ के छ भने 30 दिनभित्र तिर्नको लागि यो चाहिँ क्रेडिट पिरियड हो। तिम्रो 30 दिन चाहिँ के छ भने उधारो तिर्ने समय हो। तिमीले 10 दिनमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछौ भनी अब हामीले एनालिसिस के गर्छौँ भने यो 2% को वेट कति हुन्छ त, यो 10 दिनमा तिर्दा ठिक कि 30 डेजमा तिर्दा ठिक। यदि हामीले 30 डेजमा तिरिरहेछौँ भने 10 दिनमा ल्याउनलाई हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ यसको वेट कति हुन्छ त त्यो हेर्छौँ कि त्यो। यसमा हेर्ने हो भने यो 2% हामीले कसरी लुज गरिरहेछौँ भने 2% यदि हामीले 30 दिनमा तिर्ने हो भने 20 दिनको लागि लुज गरिरहेछौँ। यहाँ यस्तो छ है, आज 0 पिरियड, अर्को 10 डेज भयो, अर्को 30 डेज भयो। यो पिरियडसम्म हामीले 2% डिस्काउन्ट पाउँथ्यो यहाँसम्म तिर्दा। तिमीले यहाँ पुर्याएपछि के छ भन्दाखेरि चाहिँ डिस्काउन्ट पाउँदैन भने 2% त लुज गर्छ नि, तिमीले लुज गर्छ नि। लुज गरेको दिन भनेको के हो त, 30 - 10 गरेर 20 दिनको लागि 20 डेजको लागि तिमीले के छ भने 2% डिस्काउन्ट के छ लुज गरिरहेछौ। अब तिमीले ब्याङ्कबाट लोन लिएर आएर यसमा लगानी गरेर 2% डिस्काउन्ट लिँदा ठिक कि यसलाई यो 2% छोडिदिँदा ठिक, हामीले त्यही हेर्छौँ। यहाँ हेर्ने भनेको त्यो है, ठिक छ है। पक्का मैले यो सबै कुराहरू मेटेँ, यही कुरा हो। अरू क्रेडिट टर्महरू पनि हुन्छ, नेट 30 मात्रै भन्यो मानिलिउँ, यहाँ नेट 30 भन्यो, यसमा क्रेडिट पिरियड मात्र छ भनेको है त्यो। अर्को के छ भन्दाखेरि 2/10 नेट 30 इओएम भन्ने पनि हुँदो रहेछ, 2/10 नेट 30 अनि त्यसपछि इओएम, इच अफ द मन्थ भने हो क्या यो 30 को मन्थमा लगेर के छ आज हामीले चाहिँ के छ भन्दाखेरि 10 दिनभित्र तिर्यो भने डिस्काउन्ट पायो, नभए के छ भने
हरेक महिनाको 30 गतेभित्र तिरिसक्नुपर्छ भने हो यो चाहिँ यो भनेको। यसमा डिफ्रेन्ट टर्म छ तिमीहरूको बुकमा हेर, तर हामीलाई मेन रिलेभेन्ट हुने भनेको चाहिँ यही हो, डिस्काउन्ट रेट, अनि त्यसपछि डिस्काउन्ट पिरियड, अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ क्रेडिट पिरियड। मैले मेट्दैछु एकछिन है, यही कुरा चाहिँ हामीलाई रिलेभेन्ट हुन्छ मेन। यो कुरा चाहिँ तिमीहरूले जान्नुपर्छ यो है। यो टर्ममा चाहिँ के छ भन्दाखेरि 2% भनेको यो 2% भनेको चाहिँ हाम्रो डिस्काउन्ट रेट हो। 2% हामीले 10 दिनभित्र तिर्यो भने 10 दिनभित्र तिर्यो भने डिस्काउन्ट रेट 2% पाउँछौँ। 10 दिनभित्र तिर्यो भने, अदरवाइज हामीले 30 दिनभित्र तिर्नुपर्छ। डिस्काउन्ट रेट, डिस्काउन्ट पिरियड र क्रेडिट पिरियड यो भोलि पनि आउँछ, भोलि पनि हामी अलिअलि डिस्कस गर्छौँ, तर फर्मुला युज गर्छौँ। यो डिस्कस गर्न थाल्यो भने पाइँदैन फेरि है। यो भयो, ठिक छ है। अकुरल्स आइसकेको छ। अब ट्रेड क्रेडिटमा यिनै कुराहरू हो। उधारोमा लिएर आएको सामानलाई हामीले इभ्यालुएसन गर्छौँ। धेरै समय बाँकी रहेनछ, म फटाफट बढाउँछु, भोलि फेरि हेरौँला। 10 मिनट जति बाँकी छ। अर्को छ अकुरल्स। अकुरल्स भनेको उधारोमा तिर्नुपर्ने आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू। अकुरल्सले पनि केही क्रेडिट क्रिएट गर्छ, एकदम धेरै चाहिँ होइन। यसले पनि के छ भने फन्डिङको सोर्स चाहिँ हो। तिमीले चाहिँ के छ भन्दाखेरि 2 नम्बरमा अकुरल्स, यो चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ तिम्रो के छ भने आउटस्ट्यान्डिङ रेन्ट होला, आउटस्ट्यान्डिङ के छ भन्दाखेरि आउटस्ट्यान्डिङ रेन्ट होला, आउटस्ट्यान्डिङ लेबर होला, लेबर चार्ज, आउटस्ट्यान्डिङ स्यालेरी होला। यो पनि के छ भन्दाखेरि चाहिँ केही समयलाई आउटस्ट्यान्डिङ हुन्छ, धेरै समयको लागि चाहिँ होइन। केही समयको लागि चाहिँ के छ भन्दाखेरि 10 दिन, 15 दिन, 20 दिन, स्यालेरी 1 महिनाको लागि एभरेजमा 15 दिन भन्छौँ कि हामीले, किन 1 महिनापछि अर्को। अब 10 गते स्यालेरी दिने गरेछ भने अझै बढी 40 दिन बस्यो नि त, आउटस्ट्यान्डिङ हुन्छ। त्यसको एभरेजमा 20 दिनको त्यसले वेट दिन्छ। लेबरको पनि 15 दिनमा गरेछ भने उही दिनमा दिनु परेन, केही के छ भने एकुमुलेट भएर बसिरहेको हुन्छ कि 15 दिनमा दिने भन्यो भने त्यो 15 दिनको त एकुमुलेट भएर बसिरहेको हुन्छ। रेन्ट पनि त्यस्तो छ भने हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ भने त्यसले पनि, किन अहिले तत्कालै तिर्ने भने कतैबाट पैसा ल्याउनु पर्यो, केही समय उता धकाल्दा त्यति पैसा त बचिरहेको छ नि, हामीले चाहिँ अर्को ठाउँबाट चाहिँ लिएर आएर दिनु पर्दैन नि। ती कुरा हो अकुरल्स भनेको। यसको पनि सिम्पल हिसाबहरू छ, हामी गर्छौँ, धेरै कुरा छैन यसमा। इन्भेन्ट्री जसरी चाहिँ एभरेज अकुरल्सहरू निकाल्छौँ। अर्को छ नोट्स पेएबल अर ब्याङ्क लोन। नोट्स पेएबल ब्याङ्क लोन, सर्ट टर्म ब्याङ्क लोन भन्छ है। ब्याङ्क लोन अब यसको डिफ्रेन्ट टाइप्सहरू छ, म अहिले डिस्कस गर्दिनँ, त्यो भोलि नै डिस्कस गर्छु। एउटा छ नमिनल इन्ट्रेस्ट रेट लोन, अर्को डिस्काउन्ट लोन छ, अर्को कम्पेन्सेटिङ ब्यालेन्स लोन छ। यो डिस्काउन्ट विथ कम्पेन्सेटिङ ब्यालेन्स लोन हुन्छ, लाइन अफ क्रेडिट हुन्छ, यो सबैको हिसाब हुन्छ है। अर्को एडन लोन पनि भए जस्तो लाग्छ, कता मैले यहाँ छोडिदिएछु। ई नम्बरमा एडन लोन पनि हुन्छ, एडन लोन पनि हुन्छ। यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ नमिनल इन्ट्रेस्ट भनेको जेनरली सिम्पल इन्ट्रेस्ट लगाउने, डिस्काउन्ट लोन भनेको चाहिँ सुरुमा चाहिँ ब्याज घटाएर अरू सामा मात्र दिने, कम्पेन्सेटिङ ब्यालेन्स भनेको के तिमीले कम्पेन्सेटिङ राखेपछि बल्ल ऋण दिने, यस्तै कुराहरू हो, हामी भोलि डिस्कस गर्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा, यसलाई चाहिँ कहिलेकाहीँ ट्रान्जेक्सनल लोन पनि भन्छ। लाइन अफ क्रेडिटलाई ट्रान्जेक्सनल लोन भन्छ जेनरली है, किनकि हामीले जति ट्रान्जेक्सन गर्छौँ त्यति नै के छ भन्दाखेरि चाहिँ
लोन लिँदै लान्छौँ र यदि हामीसँग पैसा भयो भने ल तिर्दिन्छौँ। त्यो भोलि हामी अझै डिस्कस गरौँला लाइन अफ क्रेडिट एड अन लोनको कुराहरू। अब यहाँ फाइनल्ली कमर्सियल पेपर। कमर्सियल पेपर भनेको चाहिँ फेरि यो पनि के छ भने 1 इयरभन्दा कमको इस्यु गरेको नोट्स हो, बोन्ड जस्तै नोट्स हो है कमर्सियल पेपर चाहिँ। यो जेनरली के छ भने कर्पोरेसनले गर्छन्। नेपालमा त छैन कमर्सियल पेपर इस्यु भएको। सर्टिफिकेट अफ डिपोजिट सिडी चाहिँ जारी भइरहेछ, ब्याङ्कहरूले कहिलेकाहीँ गर्छन् पब्लिकमा इस्यु। अदरवाइज कमर्सियल पेपर चाहिँ के छ भन्दाखेरि चाहिँ भएको त्यस्तो देखिँदैन। भयो भने रिपुटेड कम्पनीहरूले जारी गर्यो भने गर्न सक्छन्। यो पनि सोर्स अफ के छ भन्दाखेरि फन्डिङ चाहिँ हो। 1 वर्षभन्दा कमको लागि इस्यु हुने बोन्डै जस्तो, बोन्ड जसरी चाहिँ, तर बोन्ड चाहिँ हो तर त्यो चाहिँ 1 वर्षभन्दा कमको छ भने त्यसलाई कमर्सियल पेपर भन्छ है। त्यो यी कुराहरूको चाहिँ हामी भोलि हिसाबको चाहिँ न्युमेरिकलहरू गर्ने प्रयास गर्छौँ, त्यसको चाहिँ फर्मुलाहरू लेख्छौँ। यही हो कुरा है। यति 4वटा सोर्सलाई चाहिँ हामी हेर्छौँ यहाँ। अब एडभान्टेज र डिसएडभान्टेजको कुरा छ, म सर भनिदिइहाल्छु है। एडभान्टेज भनेको एकदम इजी टु अब्टेन हो, यो एकदमै लेस रिस्की हुन्छ, एकदमै सजिलो रेजिलियन्स हुन्छ है, यही कुरा हो। यसको डिसएडभान्टेज भनेको चाहिँ फेरि यो के छ भन्दाखेरि एकदमै छिटो छिटो म्याच्योर्ड हुन्छ, यसको चाहिँ कस्टी हुन्छ, यसलाई चाहिँ प्रायः के छ भन्दाखेरि घुमाइराख्नु पर्ने भयो कारणले गर्दा। र यो चाहिँ लङ टर्म सोर्समा चाहिँ के छ भन्दाखेरि लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ यसलाई युज गर्न सकिँदैन। यही कुरा यिनीहरूको चाहिँ डिसएडभान्टेज हो सर्ट टर्म फाइनेन्सिङको। एडभान्टेज र डिसएडभान्टेज चाहिँ मैले राखेको थिएँ, फटाफट पढाएको भए सकिन्थ्यो होला, अनि लेख्न थालेँ, त्यही भएर प्र्याक्टिस गर्न थालेँ। त्यही भएर यहाँ यो चाहिँ के छ भने धेरै डिस्कस गर्न भ्याइएन। ठिक छ, कतिजना भयो? सुप्रिया पनि आएछ।